बुद्ध वचन बेला बेला हेर्छु सुन्छु. एकपटक बुद्ध सभामा उनका अनुयायीहरू कसैले भगवान निज कसलाई भन्छन् भनेर सोधे. बुद्धले राहुतर्फ हेरे. राहुत त्यस बेला बोधिसत्व प्राप्त गरिसकेका थिए र राहुलले उठेर भने, भगवान त्यो व्यक्ति निज हुन्छ जसले अरू कसैलाई प्रयोग गरेर उच्चतम प्रतिष्ठा प्राप्त गर्छ. जब प्रतिष्ठा प्राप्त गर्छ आफूलाई नै त्यो प्रतिष्ठित गराउने व्यक्तिलाई समाप्त गर्नको निम्ति लाग्छ. मैले जीवनमा मेरा साथीहरूसित जस जसलाई मैले त्यो ठाउँमा चाहिँ पुरा काम गरेँ, म नभएको भए हाम्रा ती साथीहरू माथि आउने थिएन, कुनै पनि हालतमा आउने थिएनन्. तर त्यहाँ गइसकेपछि मलाई समाप्त गर्ने गरी भूमिका खेल्नुभयो. म त्यसमा दुःखी छु. मैले आफ्नो जीवन बिताएको कम्युनिस्ट आन्दोलनमा हो. यो कम्युनिस्ट आन्दोलनमा यस्ता व्यक्तिहरू उदय हुनुभयो जसले अरूको प्रतिष्ठा समाप्त गर्नको निम्ति लाग्नुहुन्छ. तपाईँले कुनै न कुनै उहाँहरूले बोल्ने भाषणभित्र तपाईँले ख्याल गर्नुभयो भने अपसंस्कार अपसंस्कृति कहीँ न कहीँ छोडिराख्नुभएको छ. तर पार्टीको सबभन्दा ठुलो नेता हुनुभएको छ र उहाँहरूसित सँगै खेल्दै म हुर्केँ. तर उहाँहरूको त्यो व्यवहार देख्दाखेरि कम्युनिस्ट भएर उहाँहरूले जे व्यवहार गरिराख्नु भएको छ, अपसंस्कार चाहिँ गर्नु प्रकट गरिराख्नु छ, संस्कृतिहीन बोली वचन व्यवहार गर्नुभएको छ, त्यो देख्दाखेरि मलाई धेरै दुःख लागिरहेको छ. र म जस्ता व्यक्तिहरू त धेरै धेरै समाहित भएका छन्, कति मरे कति चाहिँ बाँचेकै होलान्, तर जीवन समर्पित गरेर कम्युनिस्ट आन्दोलन विकसित हुन्छ. कम्युनिस्ट आन्दोलन भनेर भनेको आर्थिक रूपले सांस्कृतिक रूपले राष्ट्रलाई समृद्ध गराउने, जनतालाई समृद्ध गराउने विचार हो. कुनै पनि कम्युनिस्ट चरित्रहीन हुँदैन, भ्रष्ट हुँदैन, भ्रष्टाचार गर्दैन, एक्लै पनि ऊ कम्युनिस्ट भएको हुन्छ. हो त्यस्तो अवस्थाको कम्युनिस्ट हुन्छ. त्यही यी कम्युनिस्ट पार्टीका नेताहरू आज एकले अर्कोलाई सिद्ध्याउनुको निम्ति भन्नु नभन्नु बोलिरहेका छन् र यो नेपाल संस्कार र संस्कृतिविहीन नेपाल हो भनेर भन्ने देखाइरहनु भएको छ. म त्यसमा दुःखी भएको छु. मेरो त जीवनै कम्युनिस्ट आन्दोलनमा गयो, मैले अरू केही पनि गर्न पाइनँ. त्यस भएर मलाई त्यो त्यसले ज्यादै चाहिँ घोच्ने काम गर्छ. र मैले मलाई दुःख यसरी लाग्छ कि त्यस्तो अवस्थामा पुग्ने कतिपय साथीहरूलाई मैले कहाँ थापेँ, म त्यसमा दुःखी छु. र मैले मेरो परिवारलाई समय दिन पाइनँ. त्यति मात्रै होइन, मैले मेरा कतिपय भाइहरूलाई अत्यन्त दुःख पीडाको अवस्थामा जस्ता त्यस्तै छोडेर कम्युनिस्ट पार्टीमा लाग्ने भनेर घरद्वार सबै छोडेर चाहिँ हिँडेँ. आज जब तिनीहरू मेरो अगाडि पछाडि सबै ठाउँमा आएर बस्छन्, मलाई चाहिँ अत्यन्त दुःख लाग्छ कि मैले उनीहरूलाई यत्रो ठुलो जनमत मेरो पक्षमा हुँदाखेरि मैले देशको निम्ति नेपाली जनताको निम्ति राष्ट्रको निम्ति केही काम गरिरहेको छु भनेर भन्ने हुन्छ. तर मेरो परिवारका व्यक्तिहरूलाई मैले मेरै कारणले दुःख पाइरहेका छन्, तिनीहरूलाई मैले कुनै ढाडा दिन सकेको छैन र त्यहाँ मलाई दुःख लाग्छ. र अब अरू दुःख चाहिँ मैले जति गर्न सक्छु भन्ने मलाई लाग्छ, मैले त्यो गर्न सकिनँ. मैले मित्रहरू मैले पाउन सकिनँ. मसित सँगसँगै हुर्केका आन्दोलन लागेका र मैले नै निर्माण गरेका मैले प्रशिक्षण गरेका साथीहरूले समेत मलाई छोडेर जानुभएको छ. म अहिले ती साथीहरू जसलाई मैले विकसित गरेँ उनीहरू एकातिर र म एकातिर भएको अवस्था छ. मैले कहिलेकाहीँ सोध्छु, मैले जे गरेँ त्यसमा के कमीहरू थिए जसले गर्दाखेरि म हट्न पऱ्यो, अरू पछि आउन पऱ्यो, र ती साथीहरू जसलाई मलाई साँच्चीकै देखेका छन् के हो बामदेव गौतम भनेर भन्ने देखेका छन्, तर उनीहरू मसित छैन हो. त्यस्तो चाहिँ अवस्थामा म एक्लो भएको चाहिँ महसुस गर्छु. यसमा म दुखित छु र मलाई लाग्छ कि नेपालको यही भूमि यहाँभित्रै भएका रत्नहरू ती सबैलाई चाहिँ प्रयोग गरेर नेपाललाई छिटोभन्दा छिटो विकास गर्न सक्ने
मैले देख्छु तर त्यो नेपालका कम्युनिस्ट पार्टीका सबै नेताहरूमा मैले पाउँदैन मुख्य नेताहरूमा चाहिँ मैले पाउँदैन जो मुख्य नेता हुनुभएको छ देश विकास गर्ने कुरा कतिपय नेताहरू सिद्धान्त सैद्धान्तिक नेता हुनुभएको छ बसिरहनु भएको छ व्यवहारमा उहाँहरू काममा लाग्नुहुन्न एक थरी नेताहरू व्यवहारमा उत्रनु भएको छ तर आफ्नो व्यक्तिगत प्रतिष्ठा आर्जन गर्न लाग्नुभएको छ र अब भगवान् बुद्ध जस्तै राम जस्तै कृष्ण जस्तै हुन चाहनुहुन्छ र त्यस्तो प्रभाव परोस् मेरो अगाडि पछाडि भएका कार्यकर्ताहरूले मलाई त्यसरी जय गीत जान जय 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 गान गराउँदै मलाई चाहिँ उठाउँ भनेर भन्ने चाहना चाहिँ पुरा गराउनु लाग्नु भएको छ यो देख्दाखेरि कम्युनिस्ट आन्दोलनमा आफ्नो जीवन समर्पित गरेका र क्रिटिकली सबैलाई हेर्न सक्ने व्यक्तिहरूमध्ये म पनि पर्छु म त्यसमा दुःखी छु मैले काम गर्न पाइनँ मैले धेरै गर्न सक्छु भन्ने मलाई लाग्दा लाग्दै पनि मैले काम गर्न पाइनँ मैले जहाँ आधार बनाएँ त्यही आधारभूमिमा विभिन्न जाति भाषा आदि इत्यादिका विषयहरू उठाएर मलाई अगाडि बढ्न अवरोध सिर्जना गरेका कतिपयले म त्यसलाई देख्दाखेरि पनि दुःखी हुन्छु कि मैले यो सबैलाई समेट्न सक्ने क्षमता ममा विकसित भएको रहन्छ तर मैले आफूलाई त्यो विकसित भएको छ भन्ने ठानेर त्यो म असफल भइरहेको छु भन्ने चाहिँ मलाई लाग्छ र कतिपय साथीहरूले भन्नुहुन्छ जब म एक्लो हुन्छु तपाईँ कमान्डर हो तपाईँ सेनापति हो तर सिपाही नभएको सेनापति योद्धाहरू नभएको सेनापति हुनुभएको छ भनेर भन्छन् अब त्यस्तो चाहिँ अवस्था हुँदाखेरि मलाई दुःख लाग्छ